त्यो घर बनाउने क्रममा अब छिमेकी नागरिक प्रशासनले आफ्नो घर बनाउने क्रममा अब त्यो स्क्वाइबेटर प्रयोग गरेर जग खन्ने क्रममा होइन अनि मेरो घरको एकदम गहिरो तलै पिल्लरको चाहिँ हात्तीपाइलेबाट तलै चाहिँ 5 फिट तलै खनिदिएर होइन पुरै चाहिँ गर्दाखेरि र उहाँले घर टाँसेर बनाउँदाखेरि यो क्र्याक बढ्दै गएको र अहिले यो घर छ धुजा धुजा भएको सबै यो मेरो यो उसको यो बिचमा सरकार थियो यो 59 नम्बर किता तपाईँको भयो 48 नम्बर किता पल्लो घरको भयो पल्लो घरको बिचमा सार्वजनिक जग्गा थियो अहिले चाहिँ यो सार्वजनिक जग्गालाई चाहिँ आफ्नो नाममा बनाएको छ कहाँनिर भयो यहाँनिर भयो नि त 59-48 को बिचको जग्गा जुन सार्वजनिक जग्गा छ त्यो गायब छ यही होइन त तपाईँको छिमेकीको नाम के नागेन्द्र प्रसाद शाह नागेन्द्र प्रसाद शाहको नाममा गएको छ यो जग्गा तपाईँको नाम नरबहादुर भण्डारी ए यो क्र्याक छ सर अब यता क्र्याक छ त्यहाँ छ बाहिर छ अब छ अब यो तिनवटा रुम काम नलाग्ने भइसक्यो सर होइन एउटा रुम मात्र उता बचेको छ उता साइडको पश्चिम साइडको रुम बचेको छ एउटा होइन त्यही रुम हामी बस्छौँ अरू तिनवटा रुम पुरै क्र्याक छ सर उहाँ घर साइडको नरबहादुर भण्डारी सदिया बिचमा आइलानी जग्गा 99940 यही होइन त 48 नम्बर किताबवालाले यो जग्गा चाहिँ आफ्नो नाममा बनाएको छ पछि 4/9/40 अनि 48 पछि आफ्नो नाम पारेको छ ए अनि तपाईँले मुद्दा पनि हाल्नु भएको छ है मेरो त चाहिँ अब यसको यसको मुद्दा त मैले चाहिँ ऊ गरेको तर यही होइन मुद्दाको कागज त्यो वादी नरबहादुर भण्डारी प्रतिवादी यो नगेन्द्र प्रसाद शाह यो के हो यो अन्त उसको यो तारिक पर्छ यो नगरपालिकाको तारिक पर्छ हजुर यो चाहिँ समाजले गरेको उहाँलाई अन्याय पर्यो तपाईँलाई अन्याय पर्यो भनेर समाजले चाहिँ उतातिर यो पत्र बनाइदिएको ऊ भन्छ म समाजको मान्छेसँग बस्दैन खालि नगरपालिकाको मान्छेसँग मात्रै बस्छु मेरोसँग समाजसँग बस्दै बस्दैन भनेर कहिले पनि बसेन ए भनेपछि समाज समाजलाई चाहिएन यो मिटिङमा लेखिया छ किनभने यो वाल यता खस्छ कि भनेर होइन यो यो अब अलिकति सुरक्षित हुन्छ भनेर यो पुरा फ्लोरबाट पनि फुटेर गएको छ घर यो फ्लोरबाट यो त्यहाँबाट पुरै फ्लोरबाट पनि फुटेर गएको छ होइन उहाँ चाहिँ यस्तो सामाजिक भेलामा चाहिँ उपस्थित आएन ए अनि तपाईँको यहाँ अर्को के छ अर्को त कृत्यको हो सर कृत्यको खै हेरौँ त छैन कृत्यको यही हो यो चाहिँ तपाईँको पहिला उहाँको 4 आना 1 पैसा 2 धाम उहाँको नाममा छ अहिले 7 आना जति छ भनेर भन्नुहुन्छ तपाईँको सही पनि कृत्य गरेको यही हो यही हो यही हो मेरो सही हो होइन ओरिजिनल सही हो तपाईँको कृत्य गरेको छ यो यहाँ अर्को पनि सही हो चाहिँ यो यो पनि मेरै क्षेत्रफल भयो नि त मेरो नाम लेखेर कृत्य गरौँ कृत्य गरेको यो नकली सही हो सही सही हो त्यो माथिको सबै छ सर होइन यो अनि यता पनि छ ए भनेपछि यसले गर्दाखेरि तपाईँको घर चर्किनेदेखि लिएर सबैको सबै कुरा घर चर्किनेदेखि लिएर फुट्ने कुरा सारा भिम फुलेर क्र्याक आउने कुरा सबै हो तपाईँले मुद्दा पनि हाल्नु भएको मुद्दा पनि हालेको छ सर मुद्दा अब यो नगरपालिका पनि ले पनि अब त्यहाँ मिलाएन 2 वर्षसम्म राखिदियो अदालत जानुहोस् भनेर अस्ति भर्खर सबै साथीभाइ समाजको साथीभाइमा नगरपालिकाले के भन्छ नगरपालिकाले के भन्ने हो अब चाहे त्यही पनि अब सबै अपराधीहरू एक कब्जामा छ नि त मानदेखि तलसम्म त सबै अब के भन्ने भने न्याय दिने कुनै छाँटकाट नै छैन यो के हो यो यो चाहिँ मानव अधिकारमा दिएको यो चाहिँ यो श्रीमान प्रमुख प्रशासकको अधिकृत एउटा दिएको यी सब यो न्याय सूचना दिएको यिनीहरू नगरपालिका यो ओडालाई दिएको उसको घर रोकवा गरिदिनु पऱ्यो भने कुनै पनि गरेनका यो यो सिडिओलाई दिएको कुनै मान्छे पनि के पनि भने यी दर्ता नम्बर सबै जाने होइन यो यो पनि ओडादेखि लिएर नगरपालिकादेखि लिएर सबै कसैबाट पनि केही पनि भयो अरू यसरी चाहिँ धुजा धुजा परेर गयो सर अहिले होइन त्यही हो कति भयो यस्तो यो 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 यस्तो भएको अहिले त 2.5 अब 3 वर्ष हुन थाल्यो सर अब उसको 75 सालबाट उसको घर बनाउन सुरु गरेको हो होइन अहिले अहिले 77 भनेपछि ठुलो यो ठुलो घर अब यो 77 सर अब 2 वर्ष भयो सर होइन यो यो भएको अब यो वर्ष 2 वर्ष भयो त्यसपछि तपाईँ बाध्य हुनुभयो बाध्य भयो सर के गर्ने सबै हार गुहार गऱ्यो यताउता सारा
मिडिया कर्मी कहाँ अभियन्ता कहाँ नगरपालिका भयो वडामा भयो पुलिसको काम भयो सिडिओमा भयो कहीँ कतैबाट मेरो सुनाई भएन उसको पावरको उसमा मेरो केही लागेन यो घर प्रभु शाहकै लगाएन भनेको घर उसको दाईको नाममा छ नागेन्द्र शाहको नाममा होइन द्वन्दकालमा लुटेको पैसा हो यो यो सबैले थाहा छ यो चाहिने अब मलाई मात्र नै होइन कि यो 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 धेरै मिडियाहरूले पनि बोलिसकेका छन् धेरै पत्रकारहरूले पनि पहिला बोलिसकेका छन् होइन धेरैलाई थाहा छ र अब त्यो द्वन्दकालमा लुटेको पैसाले बनाएको घर हो होइन दाईको नाममा छ अब मेरो घरलाई यसरी चाहिने पुरा क्र्याक गराइदियो छ ठुलो घर बनायो होइन गहिरै खनिदियो त्यो अब यो यो त सानो घर हो यसको पिल्लर त माथि नै हुन्छ होइन अब त्यो घर चाहिने अब मेरो घरलाई उसले चाहिने एउटा सुरक्षित बनाएर बनाउन सक्थ्यो त्यो गरेन फलामका चाहिने पाइप साइप हालेर मेरो घरलाई सुरक्षित पार्न सक्थ्यो त्यो पनि गरेन उसले धमाधम चाहिने पावर सत्ता शक्ति पैसाको भरमा धमाधम खनेर मेरो घरको हाम्रो कुनै वास्तै नै गरेर चाहिने अब त्यसरी घर बनाएर चाहिने अहिले मेरो घर पुरा क्र्याक धुजा धुजा भएर गयो सर होइन अर्को कुरा अब प्रभु शाहको घर त्यो पत्रकारहरूले भन्छन् त्यो त्यो अपराधी हो त्यो त्यसको घर एउटा दिल्लीमा पनि छ छानिवास दिल्लीमा पनि छ होइन भनेर त्यो ती पत्रकारहरूले मलाई उता मधेसतिरबाट पनि फोन गरिराख्छन् क्या त्यसको त्यो अपराधी हो त्यसको विरुद्धमा जानुपर्छ तर धेरै मान्छेलाई मारेको छ धेरै मान्छेलाई लुटेको छ धेरै मान्छेलाई कुटेको छ होइन र काशी दिवारीको हत्यारा पनि हो त्यो अब त्यो सारा देशलाई थाहा छ र अर्को कुरा सरलाईमा हिजो पनि एउटा सामान्य मान्छेलाई गाडीलाई हानेर एउटा एउटा गरिमामा बय पद्म बसेको एउटा मन्त्री जस्तो मान्छे गाडीलाई आफ्नो गाडीले हान्न लाएर गाडी भगाएर लियो हेर्नुहोस् जस्तो आज पुण्यजी पनि यहाँ हुनुहुन्छ हिजोसम्म तपाईँले मेरो सरकार मेरो नेता मेरो मन्त्री मेरो पार्टी भनेर भनिराख्नु भएको थियो समाजमा यस्तो देखिएको छ आज के भन्नुहुन्छ तपाईँ अब यो सरासर अपराध ज्यादती र अत्यन्तै ठुलो जघन्य दुष्टता हो जसको कुनै जवाफ छैन म के भन्न चाहन्छु तपाईँलाई भने प्रभु शाह जसको उहाँले भनेअनुसार जनताहरू के विश्वास गर्छन् भने मान्छेहरू के विश्वास गर्छन् भने काशी तिवारीको रगतले उसको हात कटकटिएको छ भन्ने आरोप पनि आएको छ उहाँले भनिहाल्नुभयो दिल्लीमा समेत सिसाको महल एकदम सम्भ्रान्त वर्गको जस्तो महल जोड्न सफल भएको भनेर उहाँलाई पत्रकारहरूले सूचना दिएका छन् म यो पनि घाइरो गइरहेको सुनेको छु त्यसको तथ्य प्रमाण त हामीसँग छैन तर कतिपयसँग छ र म के भन्न चाहन्छु भने जसरी यो घरलाई क्र्याक गरिएको छ श्रमजीवी निमुखा वर्गको रगत पसिना आँसु चुसेर प्रभु शाहले जसरी यो खुनी महल ठडाएको छ न्याय र इन्साफ त भएरै मिल्छ होइन यो त तपाईँको नेकपाकै सरकार छ एक दुई दिनपछि तपाईँहरू अलिकति छुट्टिनु भयो त्यो कारणले गर्दाखेरि यो अहिले तपाईँले विरोध गरिराख्नु भएको छ नभए त तपाईँकै सरकारले गरेको हो नि त विकासमा त यो त आज बनेको होइन सरकार भन्दा पनि प्रभु शाहलाई सरकारसँग मात्रै नजोड्नुहोस् प्रभु शाह भनेको नेकपाको मूलधारको मानिस पनि होइनन् उनले सम्मान्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको बारम्बार विरोध यस बारेमा गर्छन् कि मैले सुनेसम्म मलाई प्राप्त सूचना अनुसार सम्मान्य माधव कुमार नेपालज्यूले एउटा उनको केही कालो करतुतहरूको भण्डाफोर अथवा त्यसमाथि कारवाही चलाउने प्रक्रिया अगाडि बढाइसकेपछि उनी एग्रेसिभ भएर आएका हुन् भन्ने कुरो सुनिन्छ